नमस्ते नमस्कार साथी, पुनः चाहे नया भ्याकेंसी लेकर आएको छु। यो चाहे सुदूरपश्चिम प्रदेश को हो, दार्जुला को होपुरी गाड में खुले को नौगाड गाउँपालिका में। अगाडि बढ्नु भन्दा पहिला तपाईहरुले लाइक र सब्सक्राइब गरिदिनु होला ताकि यस्तै यस्तै अपडेटेड भ्याकेन्सीहरु तपाईमा तुरुन्तै पुगोस्। सो तपाईहरुले सब्सक्राइब गरेर त्यहाँ साइडमा रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला। अस्त अगाडि बढौँ। खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा शिक्षक पदपूर्ति सम्बन्धी दरखास्त आह्वान गरिएको सूचना प्रथम पटक प्रकाश मिति चाहिँ यसको 2079/4/22 रहेको छ। हिजोको यस गाउँपालिका भित्रमा विभिन्न सामुदायिक विद्यालयमा रिक्त रहेको निम्न तहहरूमा शिक्षक पदको खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा शिक्षक पदपूर्ति गर्नुपर्ने भएकोले नौगाड गाउँपालिकाको शिक्षण सिकाइ सहयोग अनुदान कोटामा शिक्षक नियुक्ति सम्बन्धी कार्यविधि 2079 बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट यो सूचना प्रथम पटक प्रकाशन भएको मितिले 7 दिनभित्र निम्न बमोजिमको शुल्कमा तोकिएको बमोजिमको फारम भरी गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखामा दरखास्त बुझाउन हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। विज्ञापनको सूचना गाउँपालिकाको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भनिदिउँ कि अलि ठुलो सङ्ख्यामा चाहिँ शिक्षकमा भ्याकेन्सी खुलेको छ, यही हो। अगाडि बढौँ। विज्ञापन नम्बर 1 चाहिँ त्यो पदमा सबमा अलिकति शिक्षकै चाहिन्छ। तहम चाहिँ माभितिर 11-12 चाहिँ विज्ञापन नम्बर 1 तहमा मावि 11-12 चाहिँ विषयमा वाणिज्य व्यवस्थापन र किसिम आन्तरिक चाहिएको छ। दरबन्दी रहेको विद्यालय चाहिँ श्री गणेश विनायक मावि सिप्टी सङ्ख्या 1 रहेको छ। सङ्ख्या माग पद सङ्ख्या 1 रहेको छ। त्यस्तै गरेर विज्ञापन नम्बर 2 चाहिँ माभितिर त्यही 11-12 वाणिज्य चाहिएको छ, विषयको शिक्षक चाहिएको छ। अनि किसिमको चाहिँ खुल्ला रहेको छ यसको। अनि यसको विद्यालयको नाम चाहिँ लटीनाथ मावि खारमा रहेको छ। यसको माग पद सङ्ख्या चाहिँ 1 रहेको छ सबमा लगातार। त्यसै गरी विज्ञापन नम्बर 3, 4, 5 चाहिँ माभिमा चाहिएको छ शिक्षक 11-12। विज्ञापन नम्बर 3 अङ्ग्रेजी चाहिएको छ। विज्ञापन नम्बर 4 चाहिँ नेपाली विषयको शिक्षक चाहिएको छ। विज्ञापन नम्बर 5 चाहिँ गणित विषयको शिक्षक चाहिएको छ। सबको किसिम चाहिँ खुल्ले रहेको छ। विज्ञापन नम्बर 3, 4, 5 चाहिँ किसिम खुल्ले रहेको छ। अनि विज्ञापन नम्बर 3 चाहिँ जनहित मावि धुलीगढामा चाहिएको छ। त्यस्तै गरेर विज्ञापन नम्बर 4 चाहिँ जनहित मावि धुलीगढामा चाहिएको छ। अनि त्यस्तै गरी विज्ञापन नम्बर 5 चाहिँ त्यहीमा चाहिएको छ, धुलीगढामा चाहिँ छ। यसको माग पद सङ्ख्या चाहिँ 1 रहेको छ। विज्ञापन नम्बर 3, 4, 5 माग पद सङ्ख्या चाहिँ 1 रहेको छ। विज्ञापन नम्बर 6 चाहिँ माभितिर 9-10 कक्षाको गणित विषयको शिक्षक चाहिएको छ। यसको किसिम चाहिँ आन्तरिक रहेको छ, जनहित मावि धुलीगढामा चाहिएको छ। विज्ञापन नम्बर 7 चाहिँ शिक्षक माभितिर चाहिएको छ 9-10 सामाजिक विषयको। यसको किसिम चाहिँ आन्तरिक रहेको छ, लटीनाथ मावि खारमा चाहिएको छ। विज्ञापन नम्बर त्यस्तै गरेर विज्ञापन 7, 8, 9, 10 र 11 गरेर जम्मामा चाहिँ माभितिर चाहिएको छ 9-10 कक्षाको लागि। विज्ञापन नम्बर 7 चाहिँ सामाजिक चाहिएको छ। विज्ञापन नम्बर 8 चाहिँ विज्ञान विषयको चाहिएको छ। विज्ञापन नम्बर 9 चाहिँ अङ्ग्रेजी विषय चाहिएको छ। विज्ञापन नम्बर 10 चाहिँ गणित विषयको चाहिएको छ। अनि त्यस्तै गरी विज्ञापन नम्बर 7 चाहिँ आन्तरिक रहेको छ, 8 पनि आन्तरिक रहेको छ, 9 खुल्ला रहेको छ। 9, 10 र 11 चाहिँ परीक्षा किसिम चाहिँ खुल्ला रहेको छ। अनि यसको विज्ञापन नम्बर 8 चाहिँ जनहित मावि धुलीगढामा चाहिएको छ। अनि त्यस्तै गरेर अर्कोमा पनि चाहिएको छ, समयजी मावि सौके बगडमा चाहिएको छ 1-1 गरेर। त्यस्तै गरेर विज्ञापन नम्बर 9 चाहिँ खुलातर्फ श्री गौरीशङ्कर मावि नागुमा चाहिएको छ, समयजी मावि
सैके बगडमा चाहिएको छ एक एकजना गरेर विज्ञापन नम्बर 10 11 माविततिर चाहिँ 9 10 तिर चाहिँ गणित र नेपाली विषयको लागि चाहिएको छ दुवैको किसिम चाहिँ खुला रहेको छ र विद्यालयको नाम चाहिँ लटिनाथ मावि खार एकजना अनि भूमिराज मावि एयरकोटमा चाहिँ एकजना चाहिएको छ त्यस्तै गरेर विज्ञापन नम्बर 12 मा चाहिँ माविततिर चाहिएको छ र विज्ञापन नम्बर 12 र 13 मा चाहिँ माविततिर 9 10 कक्षाको लागि चाहिएको छ विज्ञापन नम्बर 12 मा चाहिँ विज्ञान विषयको शिक्षक चाहिएको छ खुलातर्फ रहेको छ अनि विज्ञापन नम्बर 13 मा चाहिँ सामाजिक विषयको शिक्षक चाहिएको छ खुलातर्फमा विज्ञापन नम्बर 12 मा चाहिँ स्कुलको नाम तपाईहरुले यहाँ विद्यालयको नाम हेर्नु होला अनि विज्ञापन नम्बर 13 को चाहिँ श्री गणेश विनायक मावि सिफ्टीमा चाहिँ एकजना चाहिएको छ त्यस्तै गरेर विज्ञापन नम्बर 14 मा चाहिँ निमावितिर चाहिएको छ अंग्रेजी विषयको शिक्षक यसको किसिम चाहिँ आन्तरिक रहेको छ अनि त्यस्तै गरेर यसको विद्यालयको नाम चाहिँ जनहित मावि धुलीगढ रहेको छ विज्ञापन नम्बर 14 मा गौरी शंकर मावि नागौतिर चाहिएको छ अनि श्री भूमिराज आवि रैचुतिर चाहिँ एक एक जना गरेर तीनटैमा चाहिएको छ विज्ञापन नम्बर 15 मा चाहिँ निमावितिर चाहिएको छ गणित विषयको शिक्षक यसको किसिम चाहिँ आन्तरिक रहेको छ अनि विज्ञापन नम्बर 15 मा चाहिँ विद्यालयको हेर्दा भूमिराज मावि एयरकोटमा चाहिएको छ गणेश विनायक मावि सिफ्टीमा चाहिएको छ सेमेजी मावि सैके बगडमा चाहिएको छ अनि श्री मालिका अर्जुन आवधि आवि एगर भगेमा चाहिएको छ एक एकजना सबमा गरेर चाहिएको छ मागपत सङ्ख्यामा त्यस्तै गरेर विज्ञापन नम्बर 16 मा चाहिँ हेर्दा निवामितिर चाहिएको छ नेपाली विषयको शिक्षकका चाहिँ शिक्षक चाहिएको छ यसको चाहिँ आन्तरिक पनि रहेको छ र एउटा चाहिँ खुलातर्फ पनि रहेको छ किसिम चाहिँ अनि यसको विज्ञापन नम्बर 16 को चाहिँ विद्यालयको नाम हेर्दाखेरि श्री केदा सरी मावि सुन्ड मुन्डमा चाहिएको छ मालिका अर्जुन आवि एगर भगेमा चाहिएको छ भूमिराज आवि रैचुमा चाहिएको छ समेजी मावि सैके बगडमा चाहिएको छ समेजी आवरी आवि परिगाउँमा चाहिएको छ अनि कृष्ण आवि चौरी गाउँमा चाहिएको छ त्यस्तै गरेर अनि अझ विज्ञापन नम्बर यहाँ छ तपाईँहरूले हेर्नु होला विज्ञापन नम्बर 17 मा चाहिँ निवावितिर चाहिएको छ विज्ञान विषयको अनि यसको किसिम चाहिँ आन्तरिक रहेको छ गणेश विनायक मावि सिफ्टीमा चाहिएको छ कृष्ण आवि चौरी गाउँमा चाहिएको छ एक एकजना गरेर विज्ञापन नम्बर 18 मा चाहिँ निवावितिर चाहिएको छ सामाजिक विषयको शिक्षक यसको किसिम चाहिँ आन्तरिक रहेको छ यसको विद्यालयको नाम चाहिँ ताराकोट भवानी आवि जामिरमा चाहिएको छ एकजना सङ्ख्यामा अनि विज्ञापन नम्बर 19 मा हेर्दाखेरि निमावितिर चाहिएको छ अङ्ग्रेजी विषयको शिक्षक खुलातर्फ यसको विद्यालयको नाम तपाईँहरूले यहाँ हेर्नु होला उल्लेख छ सबमा चाहिँ एक एकजना गरेर सब विद्यालयमै चाहिएको छ त्यस्तै गरेर विज्ञापन नम्बर 20 मा चाहिँ हेर्दाखेरि निमावितिर चाहिएको छ गणित विषयमा खुलातर्फ गौरी शङ्कर मावि नागुमा एकजना चाहिएको छ त्यस्तै गरेर विज्ञापन नम्बर 21 मा गरेर हेर्दाखेरि निमावितिर चाहिएको छ गणित विषयको र विज्ञान विषयको पनि चाहिएको छ खुलातर्फमा यसको विद्यालयको नाम हेर्दाखेरि भैरव राज आवि ओपरीमा चाहिएको छ देवी आवि गढीगाडमा चाहिएको छ भवानी आवि धुलीगढामा चाहिएको छ त्यस्तै गरेर श्री ताराकोट भवानी आवि जामिरमा एक एकजना गरेर सब विद्यालयमा चाहिएको छ त्यस्तै गरेर विज्ञापन नम्बर 22 हेर्दाखेरि निमावितिर नेपाली विषयको शिक्षक चाहिएको छ खुलातर्फ जनहित मावि धुलीगढमा गढामा एकजना देवी आवि गढीगाडमा चाहिँ एकजना चाहिएको छ त्यस्तै गरेर विज्ञापन नम्बर 23 चाहिँ प्राथमिक तहको चाहिँ शिक्षक चाहिएको छ अनि यसको कुनै विषय तोकेको छैन त्यसै गरेर यसको किसिम चाहिँ प्राथमिक तहमा चाहिँ कुनै विषय तोकेको छैन यहाँ अनि यसको परीक्षा किसिम चाहिँ आन्तरिक रहेको छ अनि यसको विद्यालयको नाम यहाँ उल्लेख गरेको छ हेरौँ नौगेडेश्वरी आवि होपडी गाडमा चाहिएको छ भूमिराज आवि धौलेटीमा चाहिएको छ देवी आवि गढीगाडमा चाहिएको छ समयजी आवि परिगाउँमा चाहिएको छ भूमिराज आवि खली डाँडामा चाहिएको छ दुर्गा आवि डाँडामा चाहिएको छ जयदेवी आवि रैचुमा चाहिएको छ मालिका अर्जुन आवि मल्ला रैचुमा चाहिएको छ भवानी आवि साम्पाङ
एकजना चाहिएको छ। मालिका अर्जुन आवे मल्ला रैचुमा चाहिँ दुईजना चाहिएको छ यसमा। त्यस्तै गरेर श्री दुर्गा भवानी आवि जात्रामा चाहिँ दुईजना चाहिएको छ। महादेव आवि लक्ष्यरी त्यसमा चाहिँ दुईजना चाहिएको छ। कृष्ण आवि चोरी गाउँमा चाहिँ एकजना चाहिएको छ। पानी धारा आवि दलेखमा चाहिँ एकजना चाहिएको छ। पास रौल आवि देउलाडमा चाहिँ एकजना चाहिएको छ। दुर्गा भवानी आवि डाँडामा चाहिँ एकजना चाहिएको छ। मालिका अर्जुन आवि भिडमा चाहिँ एकजना चाहिएको छ। त्यस्तै गरेर भैरवनाथ आवि भैरवमा चाहिँ दुईजना चाहिएको छ। भवानी आवि मल्ला मट्टे चाहिँ एकजना चाहिएको छ। जलदेवी आवि घटक साडमा चाहिँ एकजना, यस्तो विद्यालयमा चाहिँ एकजना चाहिएको छ। अनि त्यस्तै गरेर विज्ञापन 24 हेर्दाखेरि प्राथमिक तहको चाहिँ खुलातर्फ रहेको छ, उसको कुनै विषय तोकेको छैन विज्ञापन नम्बर 24। अनि यसको विद्यालय उल्लेख गरेको छ, तपाईँहरूले यहाँ हेर्नुहोला। अनि सब विद्यालयमा लगभग एक एकजना चाहिएको छ परिस्थिति। ल हेरौँ यो विद्यालयको नाम हेरिहालौँ विज्ञापन नम्बर 24। समयजी मावि सैके बगडमा चाहिँ एकजना चाहिएको छ। भूमिराज आवि रैचुमा एकजना। मालिका अर्जुन आवि सल्याडमा चाहिँ एकजना चाहिएको छ। भूमिराज आवि खाली डाँडा एकजना चाहिएको छ। जयदेवी आवि रैचुमा चाहिँ एकजना। गौरीशङ्कर मावि नागुमा चाहिँ एकजना। ताराकोट भवानी आवि जामिरमा चाहिँ एकजना चाहिएको छ। त्यस्तै गरेर चाहिँ द्रष्टव्य चाहिँ हेर्दाखेरि परीक्षा किसिम चाहिँ परीक्षा किसिम तथा अङ्गभार शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार हुनेछ। त्यस्तै गरेर परीक्षा केन्द्र चाहिँ समयजी मावि सैके बगड नौगाड 5 दार्जुलामा रहनेछ। दार्जुलाको नौगाड 5 हुनेछ परीक्षा केन्द्र। अनि समयजी मावि सैके बगडमा यसको परीक्षाको कार्यक्रम चाहिँ प्रथम पत्र चाहिँ 2079/5/3 बिहान 11 हुन्छ। त्यस्तै गरेर द्वितीय पत्र चाहिँ 2079/5/5 बिहान 11 हुन्छ। अनि अन्तर्वार्ताको मिति चाहिँ लिखित परीक्षाको नतिजा सार्वजनिक भएपछि प्रकाशन गरिन्छ। त्यस्तै गरेर दरखास्त दस्तो चाहिँ माध्यमिक तह 11-12 लागि चाहिँ ₹1200 लाग्छ फर्म भर्दाखेरि। अनि त्यस्तै गरेर माध्यमिक तह कक्षा 9 र 10 लागि चाहिँ फर्म भर्दाखेरि चाहिँ दस्तुर 1000 लाग्छ। अनि त्यस्तै गरेर निम्न माध्यमिक तहमा चाहिँ फर्म भर्दाखेरि 700 लाग्छ। अनि प्राथमिक तह लागि 500 दस्तुर बुझाउनै पर्नेछ। प्राथमिक तहको लागि चाहिँ 500 लाग्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2079/4/28 कार्यालयको समयभित्र उक्त दिन सार्वजनिक विदा पर्न गएमा सोको पछि कार्यालय खुलेको पहिलो दिन हुनेछ। त्यस्तै गरेर दरखास्त दस्तुर बुझाउने स्थान र माध्यम चाहिँ नौगाड गाउँपालिका राजस्व शाखा अथवा इमेलबाट फारम बुझाउनेहरूको लागि नौगाड गाउँपालिका ग्लोबल आइएमई बैङ्कमा रहेको G1.1 आन्तरिक राजस्व नौगाड खाता नम्बर यतिमा तोकिएको बमोजिम दरखास्त दस्तुर बुझाइ बैङ्क दाखिला गरेको सक्कले भोचर कार्यालय पेस गर्नुपर्नेछ। त्यस्तै गरेर यहाँ हेरौँ उम्मेदवारको उमेरको हद चाहिँ 18 पुरा भई 40 ननाएको हुनुपर्छ। आन्तरिक प्रतियोगितामा सहभागीको लागि एकपटकको लागि चाहिँ उमेरको हद लाग्ने छैन। 18 पुरा भई 40 ननाएको हुनुपर्छ उमेरको हदमा चाहिँ। अनि तलब भत्ता तथा अन्य सुविधा चाहिँ नौगाड गाउँपालिका गाउँ कार्यपालिकाको तोके अनुसार हुन्छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ माध्यमिक तह 11 र 12 कक्षाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको। अनि त्यस्तै गरी माध्यमिक तह कक्षा 9 र 10 लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक उपाधि प्राप्त गरी स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। निम्न माध्यमिक तहका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरी प्राथमिक तहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरेर दरखास्त आवेदन साथ पेस गर्नुपर्ने कागजात त्यहाँ फर्म भर्दाखेरि के कागजात लिएर जानुपर्छ त्यही यो यहाँ उल्लेख गरेको छ, तपाईँहरूले यहाँ हेर्नुहोला, म भन्दैछु यहाँ हेर्नुहोला। नेपाली नागरिकता प्रमाणपत्र प्रतिलिपि चाहिन्छ। शैक्षिक योग्यताका प्रमाणपत्रहरूको प्रणित
प्रतिलिपि चाहिन्छ, अध्यापन अनुमति पत्रको प्रतिलिपि चाहिन्छ, हालसाले खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति चाहिन्छ, आन्तरिक प्रतियोगिताका लागि सम्बन्धित विद्यालयको नियुक्ति पत्र र प्रबाट सेवा प्रमाणित प्रमाणपत्र प्रतिलिपि चाहिन्छ। दरखास्त फारम पाइने स्थान चाहिँ नौगाड गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा हप्रीगाड दार्जुला तथा गाउँपालिकाको वेबसाइट यतिबाट डाउनलोड गर्न सकिनुहुन्छ। दरखास्त बुझाउने स्थान चाहिँ नौगाड गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा हप्रीगाड दार्जुला, साथै इमेलबाट पनि दरखास्त बुझाउन सकिनेछ, जसको लागि चाहिँ गाउँपालिकाको यति र इमेल यति र शिक्षा युवा तथा खेलकुद शाखाको इमेल यतिमा इमेल गर्न सकिनेछ। तपाईँहरूले फर्म बुझाउन सक्नुहुन्छ, दरखास्त बनाउन सक्नुहुनेछ अनलाइनबाट। त्यस्तै गरेर अङ्ग्रेजी, गणित र विज्ञान विषयका अध्ययन अनुमति पत्र प्राप्त उम्मेदवारको दरखास्त नपरेमा वा उत्तीर्ण हुन नसकेमा सम्बन्धित विषयमा योग्यता पुगेको उम्मेदवारहरूको समेत छनौट गर्न सकिनेछ। आन्तरिक प्रतियोगितात्मक परीक्षामा विद्यालयमा कार्यरत शिक्षकको माथि उल्लेखित योग्यता तथा प्रमाणपत्र नपुगेकोमा सो शिक्षकलाई आन्तरिक प्रतियोगितात्मक परीक्षामा समावेश गरिने छैन र सो पद खुला प्रयोग प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिनेछ। आन्तरिक प्रतियोगितामा सहभागी हुन उम्मेदवार तपसिलको योग्यता पुगेको हुनुपर्नेछ, कम्तीमा 1 शैक्षिक सत्र पुरै काम गरी 2079 असार मसान्तसम्म अविच्छिन्न रूपमा कार्यरत गरेको हुनुपर्छ। अनि त्यस्तै गरी प्राथमिक तहमा अनिवार्य रूपमा अध्यापन अनुमति पत्र हुनुपर्ने तर निमावी र माविको हकमा अङ्ग्रेजी, गणित र विज्ञान विषयमा अध्ययन अनुमति पत्र नभए पनि हुनेछ। अनि सम्बन्धित विषयमा कार्यरत शिक्षकले योग्यता पुगेको खण्डमा सम्बन्धित विद्यालयको जुनसुकै तहको आन्तरिक परीक्षामा सहभागी हुन पाउनेछ। अनि आन्तरिक परीक्षाको प्रतियोगिताको कुनै पदमा दरखास्त नपरेमा वा परीक्षार्थी उत्तीर्ण हुन नसकेमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिनेछ। त्यस्तै गरेर हजुरहरूले अझै केही जानकारी चाहिन्छ भने यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँबाट तपाईँहरूले फर्म डाउनलोड गर्नुहोला। अनि अनेक केही जानकारी चाहिन्छ भने त्यहीँ लिनुहोला, त्यही वेबसाइटमा गएर। अनि केही डाउट या केही तपाईँहरूले नबुझेको हुनुहुन्छ भने फर्म कसरी भर्ने त्यो फर्मको पनि भिडियो बनाउनु परेमा तपाईँहरूले कमेन्ट गर्नुहोला। त्यो कमेन्ट आएपछि म फेरि फर्मको भिडियो बनाउँछु, कसरी एप्लाई गर्ने त्यो फर्म त्यसको बारेमा भिडियो बनाउँछु। सो तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै अपडेटेड भ्याकेन्सीको लागि। हस् त, आजको लागि यति नै, धन्यवाद।